हेलो एन्ड नमस्ते एभ्रिवान। अहिले पनि यस्तो प्रकारको भिडियो एकदमै ट्रेन्डिङ गरिरहेको छ टिकटकमा। अहिले यस्तो प्रकारको भिडियो ट्रेन्डिङमा आइसकेको छ। तपाईँ पनि यस्तो प्रकारको भिडियो बनाउन चाहनुहुन्छ भने सजिलोसँग सिकाउने चाहिँ दुईवटा तरिकाबाट तपाईँहरू बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँ टिकटकमा जानुपर्ने हुन्छ। टिकटकमा क्लिक गर्नुहोस् र तपाईँलाई चाहिँ भिडियो देखाउँछ। त्यही जस्तो प्रकारको भिडियो बनाउन चाहनुहुन्छ त्यो प्रकारको भिडियो त्यहाँ देखाउँछ। मैले चाहिँ त्यो अहिले आउँदैन भनेर मलाई झ्याउ हुन्छ भनेर भिडियो बनाउनको लागि मैले फेभरेटमा राखेको छु। हेर्न सक्नुहुन्छ यो 2 मिलियन भ्युज आएको चाहिँ त्यही भिडियो हो। हेर्न सक्नुहुन्छ यस्तो प्रकारको भिडियो तपाईँलाई देखाउँछ। अनि तपाईँले हेर्न सक्नुहुन्छ क्यापकट फ्री भिडियो एडिटर लेखेको छ नि यहाँ माथि, त्यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरेपछि तपाईँले एकदम चाँडो गर्नुपर्ने हुन्छ। एकदम चाँडो गर्नु भएन भने तपाईँको ओपन क्यापकट भनेर आइदिइहाल्छ। एकदम चाँडो तपाईँले के गर्नुपर्ने हुन्छ भने माथि एउटा औँलाले माथि क्लिक गर्ने, अर्को हातको औँलो चाहिँ तपाईँले तलपट्टि ल्याएर राख्नुपर्ने हुन्छ। यो क्लिक गर्ने जब जुन ठाउँ हुन्छ नि त्यसमा उत्तिखेर क्लिक गर्नुपर्ने हुन्छ। मेरो चाहिँ एकचोटि कताबाट झुकेर भएको थियो, नत्र भने मेरो हुँदैन किनकि मेरो भाग्य छैन। मलाई चाहिँ दुःख गर्ने लेखेको हुन्छ। त्यही भएर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ एकदमै झ्याउ हुन्छ। मेरो चाहिँ भएको छैन। अब चाहिँ मैले गर्दिनँ। एकदम झ्याउ लाउँछ मलाई यस्तो गर्न। त्योभन्दा बढी मैले एकदम सजिलो तरिकाले प्ले स्टोरमा गएर VPN सर्च गर्नु। VPN सर्च गर्ने बित्तिकै टप VPN एकदम बेस्ट छ। त्यसलाई इन्स्टल गरेर ओपन गर्नुहोस्। मैले चाहिँ अघिल्लो भिडियोमा सबै सिकाइसकेको छु प्रोसेस। त्यही पनि यो भिडियोमा नयाँ हुनुहुन्छ भने माथि गोलो आइकन देखाएको छ त्यसमा क्लिक गरेर जर्मनी सिलेक्ट गर्नुहोस्। एकदम चाँडो छ कनेक्ट हुन्छ जर्मनी। धेरैले भन्नुभएको छ कनेक्ट हुन्न भनेर। राम्रोसँग हेर्नुहोस् कनेक्ट हुन्छ। नत्र भने भएन भने अरू पनि सेलेक्ट गर्न सक्नुहुन्छ। मेरो चाहिँ जर्मनी एकदम चाँडो कनेक्ट भएको हुनाले मैले चाहिँ यही नै गर्ने गरेको छु। हेर्न सक्नुहुन्छ कनेक्ट भइसकेको छ। अब चाहिँ ब्याक गरेर तपाईँ त्यही टिकटकमा जानुपर्ने हुन्छ। टिकटकमा गएर अघिको जस्तै प्रोसेस गर्ने हो हामीले। टिकटकमा जानुहोस्। गइसकेपछि तपाईँले क्यापकट फ्री भिडियो एडिटरमा क्लिक गर्नुहोस्। अनि त्यहाँ हेर्न सक्नुहुन्छ युज टेम्प्लेट इन क्यापकट भनेर एकछिन तक दिन्छ। अघि चाहिँ दिएको थिएन, अहिले चाहिँ अलि लामो समय तक दियो। VPN लगाइसकेपछि यस्तरी अलि लामो समय तक दिँदो रहेछ मैले चाहिँ थाहा पाएँ। तपाईँहरूले अब थाहा पाइपाउनु भएको होला। तपाईँले चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् यार, के गर्नु छ। अनि तपाईँले युज टेम्प्लेटमा क्लिक गरेर तपाईँले आफ्नो फोटो या जसको फोटो बनाउन चाहनुहुन्छ त्यो बनाउनुहोस्। हेर्न सक्नुहुन्छ भिडियो एकदम सजिलोसँग रेडी भइसकेको छ। यस्तै प्रकारको क्यापकट ट्याम्प्लेटहरू ट्रेन्डिङ ट्याम्प्लेटहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न जरुरी छ, कतिचोटि भनौँ। अनि तपाईँले एक्सपोर्ट गर्नको लागि एक्सपोर्टमा क्लिक गर्नुहोस् र अनि एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँको लोडिङ लिन्छ एकछिन, धेरै बेर त लिँदैन, तपाईँको मोबाइल अनुसार हो। अनि त्यसपछि तपाईँको भिडियो रेडी भइसकेको छ। टिकटकमा गएर तपाईँले कसरी हाल्नुहोस् भन्दा तपाईँले यो ओरिजिनल साउन्ड गरेर फेभरेटमा राखेको अलि फेमस साउन्ड हुन्छ नि जुन, त्यो साउन्डलाई सिलेक्ट गरेर त्यो साउन्ड एड साउन्डलाई घटाइदिनुहोस् र ओरिजिनल साउन्डलाई बढाइदिनुहोस्। ओरिजिनल साउन्ड राख्नु। त्यस्तो गर्यो भने भ्युज आउने सम्भावना बढ्छ। आजलाई भिडियो यति नै थियो। धन्यवाद।